स्क्रिन देखिएको छ है र साउन्ड पनि सुन्नु भएको छ हैन? सर ओके, हामीले चाहिँ आज हिजोकोबाट कन्टिन्यू गर्नेछौँ। हिजो हामीले कोर्डिनेट सिन स्पेस पढाएको थियौँ र लास्टमा खै के भएर हो हैन, थाके जस्तो भएर हो कि के भएर हो, अलिकति केही कुराहरूमा कन्फ्युजन थियो, त्यसलाई म दूर गर्न चाहेँ किनभने त्यसरी छोडेर मलाई आफै अगाडि बढ्न मन लागेन। त हिजोको क्वेसन जुन लास्टको मैले 2-3 वटा गरेको थिएँ त्यसलाई म फेरि गरिदिन्छु र त्यस पछाडि हामी फेरि नयाँ एनर्जीको साथमा प्लेन पढौँला। त कोर्डिनेट सिन स्पेस र प्लेन भनेको दुवै एकअर्कामा रिलेटेड कुरो हो। त यो पुरै गरिसके पछाडि नि त्यसमा जाँदाखेरि राम्रो हुन्छ। त मैले चाहिँ क्वेसन कहाँबाट कन्टिन्यू गर्न खोजेँ भन्दाखेरि नि हामीले कुनै पनि एउटा लाइनको अर्को लाइनमा प्रोजेक्सनहरू पढिसक्यौँ, एङ्गल बिट्विनको फर्मुला पनि निकालिसक्यौँ, डेरिभेसन पनि सोधिरहेछ 4 मार्क्सतिर हैन। र त्यसको कन्डिसन थियो त्यो परपेन्डिकुलर हुने चाहिँ कन्डिसन निकालिदिनुहोस्, L1 L2 + M1 M2 + N1 N2 0। त्यहाँसम्म हामीले गरेका थियौँ र त्यस पछाडि एउटा क्वेसन के सोध्छ भन्दाखेरि एङ्गल निकाल्नुहोस् कुनै दुईवटा लाइनको हैन, मतलब थीटा निकाल्नुहोस् हैन, र त्यसको लागि दुईटा इक्वेसन प्रोभाइड गरिएको हुन्छ। यसैमा हामीलाई 2-3 किसिमको क्वेसन सोधिरहेछ, त्यो क्वेसनहरू गर्नु पर्यो। त फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि एलिमेन्टको एउटा इक्वेसन दिएको रहेछ हामीलाई L + M + N = 0। जहिले यही इक्वेसन दिन्छ भने छैन, तपाईले यस्तै खाले जस्तो अर्को इक्वेसन पनि दिन सकिन्छ। अर्को इक्वेसन रहेछ हामीसँग 2lm + 2ln minus mn = 0। ठीक छ, यो भनेको हामीलाई अर्को इक्वेसन दिएको छ। अब यो दुईटा इक्वेसनले के डिनोट गरिरहेछ भन्दाखेरि यसमा एलिमेन्ट जुन छ त्यो दुईटा लाइनको दुईटा इक्वेसनबाट सोल्भ गरेर दुईटा एलिमेन्ट निकाल्ने र त्यहाँबाट जुन एलिमेन्ट आउँछ त्यसले डिरेक्सन कोसाइन्स दिन्छ, डिसी दिन्छ। ठीक छ, दुईटा लाइनको डिरेक्सन कोसाइन्स दिने भयो। त्यसो भए त्यो डिरेक्सन कोसाइन्स आइसके पछाडि थीटा निकाल्न त गाह्रो छैन, हामीले थाहा छ cos थीटाको फर्मुला L1 L2 + M1 M2 + N1 N2, त्यहाँबाट हामीले थीटा निकाल्ने छौँ। त मेन टास्क भनेको हाम्रो L1 L2 M1 M2 र N1 N2 निकाल्ने हो। त्यो निकाल्नको लागि प्रोसेस के छ भन्दाखेरि कुनै पनि एउटा इक्वेसनबाट तपाईले L को अथवा M को अथवा N को जुन सजिलो लाग्छ, जुन इक्वेसनबाट सजिलो हुन्छ त्यहाँबाट निकाल्नुहोस्। त फर्स्ट स्टेपमा मैले के गर्छु भन्दाखेरि यो इक्वेसन 1 बाट L को भ्यालु निकाल्दिए कति हुन्छ -m + n हुन्छ। यसमा त कसैले समस्या छैन हैन, L को भ्यालु निकाले। अब यो जुन L को भ्यालु निकाले किन निकालेको होला, किनभने यो अर्को इक्वेसनमा राख्छु र सबै भनेको m र n मा जान्छ, त्यसैको कारणले गर्दाखेरि निकालेको हो। त्यसो भए यो भ्यालु म यो इक्वेसनमा राख्छु। सेकेन्ड इक्वेसनमा यदि तपाईले राख्नुहुन्छ भने कति हुन्छ 2 टाइम्स L भनेको माइनस छ, माइनसले अगाडि त लेखिदिए m + n इन्टु के छ n छ, त्यसैगरी प्लस 2 टाइम्स L भनेको कति रहेछ माइनस रहेछ, त्यसो भए अगाडितिर माइनस मैले लेखिदिन्छु m + n टाइम्स कति रहेछ n रहेछ, अनि त्यसपछि -mn = 0। यसमा समस्या छैन। के गरेको L को भ्यालु फर्स्ट इक्वेसनबाट निकाले र सेकेन्ड इक्वेसनमा राख्दिए। L को निकाल्नु पर्छ र M को निकाल्दा हुँदैन, हुन्छ, N को निकाले पनि हुन्छ। तपाईले जे मन लाग्छ त्यो गर्नुस्, त्यसमा समस्या भएन। ठिकै छ, त्यसो भए यसलाई सोल्भ गर्नको लागि अब मैले सबैमा माइनस देखेँ, माइनसलाई हटाइदिए, त्यसो भए के भइदिन्छ यो सबै प्लस भइदिन्छ, हो कि नै। अब मैले मल्टिप्लाई गरिदिन्छु, यो m ले पनि मल्टिप्लाई हुन्छ 2 ले पनि मल्टिप्लाई हुन्छ, कति भइदिन्छ 2m² भइदिन्छ, त्यसैगरी 2mn भइदिन्छ। यो भनेको कति होला 2mn हुन्छ, त्यसैगरी अर्को भनेको कति होला 2nn² भइदिन्छ हैन, प्लस यो भनेको mn छ = 0 छ हैन, यति आउने भयो। अब हामीले यसलाई चाहिँ एरेन्ज गर्नु पर्यो। कसरी एरेन्ज गर्दियौं, जसै गरे पनि भयो। हामीले यसलाई फ्याक्टराइज गरेर m र n को, यसमा m र n मात्रै छ, तपाईले हेर्न सक्नुहुन्छ l हामीले इलिमिनेट गरिदिएको फर्स्ट इक्वेसनबाट यसमा राखिसके पछाडि l कतै पनि छैन, अब m र n मात्रै छ। त्यसो भए हामी फ्याक्टराइज गर्छौं, दुईटा इक्वेसन निकाल्नु पर्ने हो खासमा टास्क भनेको। त m² अरु कतै छ छैन, यसलाई मैले 2m² एक ठाउँमा राख्दिए। त्यसपछि mn हेरौँ त कतिवटा रहेछ, दुईटा, दुईटा 4 वटा, एउटा 5 वटा, त भनेपछि 5mn हुने भयो। र त्यसपछि के बाँकी रह्यो प्लस 2n², त्यसो भए यसलाई एक ठाउँमा राख्दिए। ठिकै छ, यहाँसम्म त बुझियो। अब यसलाई फ्याक्टराइज गर्नको लागि 2 × 2 भनेको 4 हुन्छ र 4 लाई 5 बनाउनको लागि जोड्नु पर्यो 4 × 1 गरेर, त्यसो भए 4mn + mn + 2n² = 0 गरेको। यो तपाईले फ्याक्टराइजेसन गर्न आउँछ, यसमा समस्या छैन होला। त्यसो भए कमन नेम के कमन आउँछ 2m कमन आउँछ, त m प्लस यहाँ के बाँकी रहने भयो 2n प्लस यसबाट के कमन आउला n आउला, त्यसो भए के बाँकी रहन्छ m + 2n = 0। ठीक छ, और तपाईहरुले माइक्रोफोन अफ गरिदिनुस्, केही कुरा समस्या भएमा तपाईहरुले अन गरेर सोध्न सक्नुहुन्छ। त्यसो भए कति हुने भयो m + 2n इन्टु यतातिर के बाँकी रहन्छ 2m
अर्कोमा के रहने भयो प्लस एन इक्वल्स टु 0। यहाँबाट तपाईँले आइदर अर गर्नुहुन्छ भने एउटा के आउँछ आइदर यो 0 आउनु पर्यो, भन्न खोजेको मतलब m प्लस 2n इक्वल्स टु 0 आउनुपर्छ। यसलाई मैले एउटा इक्वेसन भन्छु, तीनवटा इक्वेसन अलरेडी छ भन्छ, यसलाई 4 भनिदिउँ। अर्को भनेको कति छ 2m छ, 2m प्लस n इक्वल्स टु 0 भनेर यसलाई इक्वेसन 5 भनिदिउँ। यहाँसम्म कसैलाई केही समस्या छ भने सोध्नुहोस्। कसैले केही सोध्नु पर्ने छ? छैन सर। ल त्यसो भए हाम्रो चाहिँ अब काम भनेको खासमा के थियो, सुरुमै हामीले थाहा छ थीटा निकाल्नको लागि एलिमेन्ट चाहिन्छ। दुईटा लाइनको भ्यालु गर्दाखेरि दुईटा एलिमेन्ट चाहियो, L1 M1 N1 L2 M2 N2। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि यो दुईटा इक्वेसन छ र हामीसँग एउटा अझै यहाँ इक्वेसन छ, यो त अलिकति कम्प्लिकेटेड हो, यसलाई छोडिदिउँ। यो इक्वेसन फर्स्ट र यो तीनवटा इक्वेसन है, तीनवटा इक्वेसन छ, तीनवटा भेरिएबल छ, त्यसलाई सोल्भ गरेर हामी एलिमेन्ट निकाल्छौँ। कसरी गर्ने भन्दाखेरि त्यसको लागि दुईटा मेथड छ। क्रिस क्रस मेथड हामी जेनरली युज गर्छौँ, त्यसो भए त्यो लगाऊँ। फर्स्ट इक्वेसनलाई लिने, त्यसै गरी फोर्थ इक्वेसनलाई लिने, त्यसै गरी अर्कोचोटि फर्स्ट इक्वेसनलाई लिने र फिफ्थ इक्वेसनलाई लिने। त्यसो भए मैले सोल्भ गर्न गइरहेको छु 1 एन्ड 4, त लेखौँ यहाँ सोल्भिङ 1 एन्ड 4। ठिक छ, मैले दुईटा इक्वेसनलाई सोल्भ गर्न गइरहेको छु, कुन कुन 1 र 4 लाई। अर्कोचोटि कुनलाई गर्नेछु 1 र 5 लाई। त्यसो भए 1 र 4 लाई सोल्भ कसरी गर्ने त, त्यसको मेथड चाहिँ के हो भन्दाखेरि नि तपाईले पहिला यसमा के छ एलिमेन्ट छ, त्यसमा पनि के हुनु पर्यो एलिमेन्ट नै हुनु पर्यो। त्यसो भए यहाँ त एलिमेन्ट छैन, एल छैन भने पछाडि मैले 0 इन्टु एल त लेख्न पाउँछु। तपाईले म्याट्रिक्स मेथडमा हैन, म्याट्रिक्स इन्भर्स मेथड उतातिर पनि गर्नुभयो होला, यसरी 0 इन्टु समथिङ x लेखेर है। त्यसै गरी यहाँ पनि हेरौँ त एलिमेन्ट छैन भनेपछि मतलब एल छैन, अरु त छ, त 0 इन्टु एल लेख्न पाइन्छ, बुझे? ओके, त्यसो भए फर्स्ट र फोर्थ इक्वेसनलाई क्रिस क्रस मेथडबाट सोल्भ गर्न गइरहेछौँ है। क्रिस क्रस मेथडबाट हामी सोल्भ गर्न गइरहेछौँ। यो मेथडमा के हुन्छ भन्दाखेरि नि तपाईको दुईटै इक्वेसनमा कमन के छ, एल कमन छ, फर्स्टमा एल लेख्नुस् इक्वल्स टु, अर्को इक्वेसनमा के कमन छ एम छ, एम लेख्नुस्, अर्को इक्वेसनमा के कमन छ एन छ, त्यसो भए एन लेख्नुस्। अब कमन तपाईले जे लेखिसक्नुभयो त्यो बाहेकको कुराहरू लेख्नुस् त। यहाँ के छ 1 छ, यहाँ के छ 0 छ, यहाँ के छ 1 छ, कोफिसिएन्ट भनेको यसको कोफिसिएन्ट कति छ 1 छ, यतातिर कति छ 1 छ, यतातिर कति छ 2 छ। यसमा कसैलाई समस्या छैन, के गरेको कोफिसिएन्ट लेखेको, यसको 1 1 1 1 1 1, यसको के छ 0 1 2 0 1 2। ठीक छ, र त्यस पछाडि के गर्ने सुरुको दुईटालाई फेरि सार्ने, सुरुको दुईटा भनेपछि के हो 1 1 र यतातिर के हो 0 1। त्यसो भए यो दुईटालाई फेरि सारेको, यिनीहरूको काम छैन होला, त्यसो भए मेटिदिँदा पनि हुन्छ हैन। बुझ्नुभयो? क्रिस क्रस मेथड गर्दैछौँ हामी। त्यसो भए यो मेथडमा गर्ने हजुर फेरि भन्दिनु न एकचोटि त्यो क्रिस क्रस। ल ल म भन्दैछु, तर ओके के भन्दैछु क्रिस क्रस मेथडमा गर्ने के भन्दाखेरि हामीसँग कुन कुन इक्वेसन छ त्यो इक्वेसन लेखौँ न, अनि बुझ्नुहुन्छ। एउटा छ l प्लस m प्लस n इक्वल्स टु 0, एउटा इक्वेसन 1 छ, अर्को इक्वेसन छ 0 इन्टु l प्लस 2m प्लस 2n इक्वल्स टु 0 छ, इक्वेसन 4 छ। ठीक छ, यो दुईटा इक्वेसनलाई हामी क्रिस क्रस मेथडले सोल्भ गर्दाखेरि यतातिर 0 हुनुपर्छ। ठीक छ, यतातिर कोएफिसिएन्ट भनेको कति छ 1 1 1, यसको कोएफिसिएन्ट कति छ 0 1 2, त्यो लेखे 1 1 1 0 1 2, र सुरुको दुईटालाई कपी गर्ने, मतलब 1 0 र 1 1 कपी गरे। अब बुझ्नुभयो? बुझियो? अब के गरिन्छ भन्दाखेरि यो लेखेको त बुझ्नु भयो नि। अब के गर्ने भन्दाखेरि सुरुकोलाई काट्दिने र बाँकी रहेको डिटर्मिनान्टहरू निकाल्ने। ठीक छ, तीनवटा डिटर्मिनान्ट आउँछ। त्यसो भए फर्स्ट यो चारवटा नम्बरबाट डिटर्मिनान्ट यहाँ लेख्नुस्, एल को तल लेख्नुस्। ठीक छ, किनभने सुरुमा हाम्रो एल थियो, त्यसै के छ एम छ, त्यसो भए अर्को डिटर्मिनान्ट एम को तल लेख्छौँ, र अर्को लास्टमा के थियो एन, त्यसो भए अर्को डिटर्मिनान्ट एन को तल लेख्ने हो। त्यसो भए फर्स्टको डिटर्मिनान्ट कति हुन्छ 1 इन्टु 2 माइनस 1 इन्टु 1, 2/2 म्याट्रिक्सको डिटर्मिनान्ट लेखेको। यसमा कति होला 0 माइनस 2 होला, यसमा कति होला 1 माइनस 0 होला। यसमा कसैलाई समस्या छ छैन होला। एल बाई कति हुने भयो 1 हुने भयो, इक्वल्स टु एम बाई कति हुन्छ -2, यो कति हुन्छ n बाई 1 हुन्छ। के ठीक छ? ठीक छ, त्यसो भए हामीसँग एउटा प्रोपर्टी के छ भन्दाखेरि रेस प्रोपोर्सनलको, तपाईले यसलाई स्क्वायर गरेर जोडेर रुट गर्न सक्नुहुन्छ। भन्न खोजेको के हो l स्क्वायर प्लस m स्क्वायर प्लस n स्क्वायर गर्न सक्नुहुन्छ, त्यसै गरी तल पनि गर्नुपर्ने हुन्छ। र गरौँ त 1 को स्क्वायर प्लस -2 को स्क्वायर प्लस 1 को स्क्वायर,
यो भनेको कति हो l स्क्वायर प्लस m स्क्वायर n स्क्वायर भनेको कति हुन्छ 1 हुन्छ किन हुन्छ त्यो भनेको डिरेक्सन कोसाइन्स भएको कारणले गर्दाखेरि हामीले फर्मुला पढ्यौ त्यसो भए रुट अन्डर 1 गर्नुहुन्छ कति आउँछ 1 नै आउँछ मैले सिम्पली 1 लेखे यो तलतिर कति हुने भयो 1 + 4 + 1 भनेको रुट अन्डर 6 हुने भयो यसमा कसैलाई समस्या छ छैन हैन यसमा कसैलाई समस्या छ ल त्यसो भए मैले एउटा लाइनको लागि एलिमेन्ट यहाँबाट निकाल्न सक्छु l = कति हुन्छ यो 1 उता गएर मल्टिप्लाई हुन्छ भने पछाडी l1 = मैले यो फर्स्ट लाइनको लागि गर्दै छु त्यही भएर l1 भने यो 1 उतातिर मल्टिप्लाई भयो भने कति हुन्छ 1/√6 हुन्छ m1 भनेको कति आउला यो भनेको उता मल्टिप्लाई भयो भने कति हुन्छ -2/√6 हुन्छ त्यसैगरी n1 भनेको कति होला यो भनेको उतातिर मल्टिप्लाई भयो भने तपाईको 1/√6 आउँछ एउटा अझै कुरो भनौं न हामीले इक्वेसन 1 एन्ड 4 सोल्भ गर्यौं हैन तर कसैले के गर्छ 4 एन्ड 1 सोल्भ गर्छ भन्न खोजेको मतलब यो नम्बर भनेको यसलाई माथि लेख्छ यसलाई तल लेख्छ ठीक छ मतलब जसलाई पनि माथि तल लेख्न सकिन्छ तपाईसँग दुईटा इक्वेसन छ जो सोल्भ गर्नु भनेको जोसुकै माथि तल लेख्न सकिन्छ यदि तपाई त्यसरी तल माथि उल्टो गर्नुहुन्छ भने यहाँ नम्बरमा माइनस आइदिन्छ यहाँ -1 आउला यहाँ +2 आउला यहाँ -1 आउला त्यसले तपाईको डिरेक्सन कोसाइन्समा फरक पार्छ माइनसले सबैमा मल्टिप्लाई भइदिन्छ त्यसको लागि चिन्ता नगर्नुस् के हो भन्दाखेरि खासमा यो एउटा एबी लाइन हो हैन एबी को जति डिरेक्सन कोसाइन्स हुन्छ नि बीए को डिरेक्सन कोसाइन्स माइनसले मल्टिप्लाई हुने हो के ठीक छ यसको डिरेक्सन कोसाइन्स जति छ बीए को डिरेक्सन कोसाइन्स त्यसको जस्ट अपोजिट हुन्छ माइनसले मल्टिप्लाई भएर आउने हो त्यसको मिनिङ चाहिँ त्यही हो है हामीले जुनसुकै लेखे पनि हुन्छ र लास्टमा एंगल निकाले पनि फरक यस्तो हुन सक्छ मानौं कि यो एंगल 30 डिग्री आयो हैन त्यसो भए हामीले थाहा छ दुईटा लाइन बीचको एंगल त दुईटा हुन्छ नि त जहिले पनि एउटा यतातिर हुन्छ त्यसो भए यो एंगल कति हुन्छ 150 डिग्री हुन्छ त्यो त हामीले थाहा छ त हैन त जहिले पनि दुईटा लाइन बीचको एंगल भनेको दुईटा नै हुन्छ एउटा भनेको 60 छ भने अर्को 120 होला ओके त्यसो भए एउटा लाइनको लागि एलिमेन्ट आउने भयो अब चाहिँ हामी के गर्न गइरा छौं अर्को सोल्भ गर्छौं 1 एन्ड 5 सोल्भ गर्छौं ठीक छ लेखौं सोल्भिङ इक्वेशन्स हैन कुन कुन 1 एन्ड 5 अब सोल्भ गर्ने तरिका फेरि पनि त्यही रहनेछ के गर्छौं l = m = n अहिले एलिमेन्ट किन लेखेको किनभने यो दुईटा जुन इक्वेसन छ नि यसमा एलिमेन्ट भेरिएबल थियो के त्यही भएर यदि यहाँ xyz भएको भए xyz लेख्ने थिए अहिले हामी प्लेन गर्ने छौं प्लेनमा abc हुनेछ त्यसैले हामी abc लेख्ने छौं है जे हुन्छ कमन दुईटैमा जुन भेरिएबल हुन्छ त्यही कुरा लेख्नु होला ठीक छ इक्वल्स टु अब केही होला अथवा यसको तलतिर केही हुन्छ त्यो कुरा लेख्नको लागि फेरि पनि म यो बनाउँछु मैले यतातिरको मेट दिन्छु है अनि सजिलो हुने भयो हेरौं अब हामीसँग जुन इक्वेसन छ नि एउटा भनेको यो इक्वेसन छ l + m + n = 0 छ यो इक्वेसन 1 र अर्को इक्वेसन 5 हो हैन यसको कोएफिसिएन्टहरु हामी लेख्ने गर्छौं हैन त्यसो भए भन्नुस् त यसको कोएफिसिएन्ट कति छ 1 यसको 0 यसको कति छ 1 यसको 2 यसको कति छ 1 1 सुरुको दुईटालाई कपी गर्ने भनेपछि कति हुन्छ देखिएको छ कि नै यो टल्केको छ यतातिर छैन ल त्यसो भए यो फर्स्ट वाला काट दिनुस् अनि डिटरमिनेन्ट लेख्नुस् कति हुन्छ 1 * 1 - 2 * 1 भनेको मतलब 1 * 1 - 2 * 1 तपाईले बुझ्न सक्नुहुन्छ -1 सिधै लेखिदिँदा हुन्थ्यो यो भनेको कति होला 0 - 1 यो भनेको कति होला 2 - 0 ठीक छ 2 - 0 भन्न खोजेको मतलब यो कति आउने भयो l/ यो भनेको -1 m/ यो भनेको -1 यो भनेको n/2 आउने भयो यसमा कसैलाई समस्या छ छैन होला त्यसो भए हामी फेरि पनि के गर्छौं √l² + m² + n² गर्छौं l² + m² + n² यतातिर पनि रुट अन्डर गर्दिम कति हुन्छ -1 को स्क्वायर प्लस -1 को स्क्वायर प्लस 2 को स्क्वायर भनेपछि कति आउने भयो यो भनेको 1 हो र यो तलतिर कति आउँछ √6 आउने भयो हैन हामीले यहाँबाट l2 m2 n2 लेख्न सक्छौं त्यसो भए त्यो लेखौं त सेकेन्ड लाइनको लागि हुने भयो एउटा त l1 m1 n1 अलरेडी छ हामीसँग अर्को आउने भयो l2 को भ्यालु यो -1 यता गएर मल्टिप्लाई हुन्छ त्यसो भए -1/√6 आउने भयो त्यसैगरी m2 यदि निकाल्न चाहनुहुन्छ भने -1 फेरि गएर उता मल्टिप्लाई हुन्छ -1/√6 आउला त्यसैगरी n2 निकाल्न चाहनुहुन्छ भने कति होला यो 2 उता गएर मल्टिप्लाई हुन्छ भनेपछि -2/√6 होला यसमा कसैलाई केही समस्या छ छैन ल त्यसो भए हामीसँग दुईटा लाइनको डाइरेक्सन कोसाइन्स आउने भयो एउटा लाइन -2 हो र सर हजुर +2 हो -2 हो र +2 हो ठीक छ
ल त्यसो भए डिरेक्सन कोसाइन्स भनेको एउटा यो लाइन 1 को लागि हुने भयो, अर्को भनेको यो लाइन 2 को लागि हुने भयो हैन। लाइन 1 लाइन 2 को डिरेक्सन कोसाइन्स थाहा छ भने थीटा सोधेको थियो, एंगल सोधेको थियो, फर्मुला के हो cos थीटा भनेको L1 L2 प्लस M1 M2 प्लस N1 N2 हैन। ठीक छ, देखिएको छ। त्यसो भए L1 को भ्यालु हालौँ त कति छ हामीसँग 1/√6 1/√6 इन्टु L2 को भ्यालु -1/√6 हैन। त्यसैगरी M1 को भ्यालु कति छ -2/√6 -2/√6 हुने भयो इन्टु M2 को भ्यालु कति छ -1/√6 भन्ने पछाडि -1/√6। त्यसैगरी N1 को भ्यालु हाल्नुस् कति छ तपाईको 1/√6 हैन इन्टु यतातिरबाट आउँछ तपाईको 2/√6 कति आउने भयो गर्नुस् त। यो भनेको माइनस आउला -1, यो भनेको तपाईको +2 आउला +2, यो भनेको +2 आउला, तलतिर कति आउँछ 6 आउँछ। एलसिएम लिनुस् √6 इन्टु √6 भनेको 6 हो। भनेपछि कति आउने भयो 3/6, 3/6 भनेको कति हो 1/2 र 1/2 cos को कति एंगलमा हुन्छ थीटा भनेको 60 डिग्री हुने भयो हैन। तर यदि कसैले यहाँबाट यदि माइनस कमन लिएर काट्न पनि सक्छ, अथवा भनौं हामीले यो जुन सोल्भ गर्यौं नि 1 and 4 1 and 5 कसैले 4 and 1 गरेर गर्दियो भने त्यसको डिरेक्सन कोसाइन्स उल्टो पनि आउन सक्छ है, माइनसले मल्टिप्लाई भएर पनि आउन सक्छ। लास्टमा उसको एन्सरमा -1/2 पनि आउन सक्छ। त्यसैले एन्सर दिने भनेको cos इन्भर्स गर्नुहुन्छ -1/2 भनेको 120 डिग्री हो। त थीटा भनेको 120 पनि हो के, त्यो त हामीले थाहा छ त। कुनै पनि दुईटा लाइन बीचको एंगल भनेको जहिले दुईटा हुन्छ, एउटा 60 छ भने अर्को अटोमेटिकली कति हुन्छ 120 हुन्छ। तपाईले दुईटै एन्सर लेख्न सक्नुहुन्छ, लास्टमा 60 and 120 आफैले पनि भन्न सक्नुहुन्छ। यसमा कसैलाई समस्या छ? बुझ्नु भयो? बुझियो सर, बुझियो। त्यसो भए लास्टको यो भनेको एंगल निकाल्ने थियो है। अब हामीलाई क्वेशन के सोधिरहेछ भने ठ्याक्कै यस्तै दुईटा इक्वेसन दिन्छ। अब एलिमेन्टमै हुन्छ केही कुराहरु अझै त्यसमा नम्बर नदिएर 1 2 3 नदिएर एबीसी देलाय हैन, ईएफजीएसहरु देला हैन। त जे दिए पनि अब कुरो चाहिँ के भन्छ भन्दाखेरि एंगल निकाल्नले भन्दैन, तपाईले भन्छ एउटा परपेन्डिकुलर कन्डिसन निकाल्दिनुस् र अर्को एउटा प्यारेललको कन्डिसन निकाल्दिनुस् है। हामी कन्डिसन निकाल्न गइराछौं। जसरी तपाईले थाहा छ कुनै पनि दुईटा लाइन परपेन्डिकुलर हुनको लागि L1 L2 + M1 M2 + N1 N2 = 0 हुन्छ। हो त त्यही काम गर्ने छौं हामीले। के गर्ने L1 L2 + M1 M2 + N1 N2 = 0। अब यो गर्नको लागि हामी चाहिँ क्वाड्रेटिक इक्वेसनमा अल्फा इन्टु बीटा निकाल्छौं। यो भनेको के हो इक्वेसनमा गर्छु म। त्यसैगरी प्यारेलल कन्डिसनको लागि हामीलाई थाहा छ खासमा कति हुन्छ L1 = L2 हुने हो, M1 = M2 हुने हो, त्यसैगरी N1 = N2 हुने हो। र यो भनेकै हामीले के बुझ्छौं भन्दाखेरि नि अब जुन क्वेशन गर्नेवाला छु त्यो क्वेशन गर्दाखेरि अझै बुझ्नु हुनेछ। त्यो भनेको क्वाड्रेटिक इक्वेसनमा b² - 4ac जसलाई हामी डिस्क्रिमिनेन्ट पनि भन्छौं, यो भनेको 0 हुनु पर्छ। यो दुईटा कुरो यदि याद राख्नु हुन्छ भने तपाईहरुले क्वेशन सजिलै गर्न सक्नुहुन्छ। अब क्वेशन लेख्छु, क्वेशन भनेको खासमा के हो र त्यसपछि हामी यस कुराहरु अप्लाई गर्ने छौं है। त्यसो भए क्वेशन हेरौं कस्तो दिएको छ हामीले। परपेन्डिकुलरमा अल्फा इन्टु बीटा निकाल्नु होला र अर्को भनेको प्यारेललमा b² - 4ac लाई 0 गर्नु होला। क्वेशन चाहिँ यस्तो छ L + Bm + Cn = 0 छ। L + Bm + पेज नम्बर र क्वेशन नम्बर भन्दिनु न एकचोटी। भनिदिन्छु। क्वेशन चाहिँ धेरैचोटी सोधेको छ, तपाईलाई पेज नम्बर त थाहा भएन। क्वेशन नम्बर 60 हो, 6 मार्क्समा सोधेको छ, 4 मार्क्समा पनि सोधिरहेछ। तर यो भनेको 2075 मा सोधेको छ है। त्यसैगरी तपाईको 2074 मा पनि सोधेको छ, अरु सालमा पनि सोधेको छ, 4 मार्क्सतिर पनि छ। L + Bm + हजुर ओल्ड इज गोल्डको हैन? हो ओल्ड इज गोल्डको। ल पेज नम्बर त हुनु पर्ने हो त। अरे मसँग तिम्रो बुक हैन के, फोटो खिचा हो, पेज नम्बर छैन, काट्दिएछ। ल छुट्टा छुट्टै पब्लिकेसन हुन्छ नि त्यही नि। हो त्यो छोड्देऊ न, त्यति किन चिन्ता गर्छौ। क्वेशन हेरेपछि तिमी देखिहाल्छौ नि त्यहाँ 4 मार्क्समा गएर आफै हेर न। ल के भन्छ भन्दाखेरि नि एउटा इक्वेसन यो छ, अर्को इक्वेसन तपाईले दिएको छ FMN + GNL + अर्को छ तपाईको HLM = 0। यो दुईटा इक्वेसनले कुनै दुईटा लाइनको डिरेक्सन कोसाइन्स रिप्रेजेन्ट गर्छ भन्दै छ। प्रुभ दैट द स्ट्रेट लाइन्स व्हिच डिरेक्सन कोसाइन्स आर गिवन बाइ द रिलेसन्स। यो दुईटा रिलेसनबाट डिरेक्सन कोसाइन्स दिने भयो। यसभन्दा पहिलाको क्वेशन पनि त्यही थियो, एलिमेन्टले के गर्थ्यो दुईटा लाइनको डिरेक्सन कोसाइन्स दिन्थ्यो। आर परपेन्डिकुलर
परपेन्डिकुलर हुने कन्डिसन निकाल्नुहोस् हैन। त्यसै गरी प्यारललको लागि पनि ठिकै छ, देखिरहेछौ। त परपेन्डिकुलरको लागि कन्डिसन भनेको के भनेको रहेछ, f by a plus g by b plus h by c हुन्छ, यो प्रुभ गर्नुहोस्। त्यसै गरी प्यारललको कन्डिसन के भन्दैछ, रुट अन्डर f प्लस माइनस रुट अन्डर bg प्लस माइनस रुट अन्डर ch हो के अरे, रुट अन्डर ch इक्वल्स टु 0 हुनुपर्छ, यो कुरो चाहिँ प्रुभ गर्नुपर्ने छ। तर धेरै जसो 4 मार्क्सको क्वेसनमा यति मात्रै सोधिरहेछ हैन। 6 मार्क्समा यो पनि हालिदिएको छ र एकचोटि छ यो मात्रै सोधेको छ 6 मार्क्समा 2074 मा, 75 मा सोध्दाखेरि दुवै सोधेको छ। त ठिकै छ, हामीले अब परपेन्डिकुलर पहिला दुवै गर्नको लागि एउटा त कन्डिसन हामीले निकाल्नै पर्यो, पहिला गरे जस्तै। जसरी तपाईले l को भ्यालु निकाल्नु भयो नि यसभन्दा अघिको क्वेसनमा, l को भ्यालु निकालेर यसमा लगेर राख्ने अथवा m को भ्यालु निकालेर यसमा राख्ने, जुनसुकै गर्न सक्नुहुन्छ, कुनै एउटा गरौँ। त मैले चाहिँ के गरे भन्दाखेरि मानौँ l को भ्यालु निकाल्छु, त l निकाल्यो भने यो bm र cn उता जाँदाखेरि माइनस भइदिन्छ, माइनस अफ bm प्लस cn हुन्छ, र त्यसै गरी a ले डिभाइड गर्नुपर्ने हुन्छ, त यति आउने भयो। यसलाई इक्वेसन 3 भनिदिउँ, ठीक छ। यसमा त समस्या छैन, l को भ्यालु निकाल्दिएको। अब यो l को भ्यालु लगेर म कहाँ राख्छु, इक्वेसन 2 मा। त्यसमा राखौँ f mn प्लस gn, l नेगेटिभ छ माइनस राखिदिए, अनि bm प्लस cn डिभाइडेड बाइ a हुने भयो। त्यसै गरी के छ h अनि l छ, l को माइनस भनेको अगाडितिर राख्दिउँ, त bm प्लस cn डिभाइडेड बाइ a, त्यसपछि के छ m छ इक्वल्स टु 0 छ। यसमा त समस्या छैन। अब के गर्दिउँ भन्दाखेरि एलसिएम लिउँ, यो a यतातिर मल्टिप्लाई हुन्छ, त af mn हुने भयो माइनस यो भनेको gn bm प्लस cn हुने भयो माइनस h bm प्लस cn हुने भयो इन्टु m इक्वल्स टु 0। खासमा के हुन्छ, यहाँ तलतिर a एलसिएम हुन्छ, यो a उतातिर मल्टिप्लाई गर्नुहुन्छ भने 0 नै आउँछ, त मैले चाहिँ यो लेखिन। यसमा कसैलाई समस्या छ छैन हैन, यो त हामीले प्रुभ गर्ने पर्ने कुरा भयो, यो चाहिँ मैले मेटिदिए, लास्टमा आउँछ त्यति निकालौँला जसै भए पनि, त्यो ठीक छ। अब हेरौँ त, मैले चाहिँ के गर्छु, पहिला गरे जस्तै भन्दा पनि क्वाड्रेटिक इक्वेसन बनाउने हो। त क्वाड्रेटिक भनेको केमा बोल्न, यहाँ m छ र n छ, दुईटा मात्रै भेरिएबल छ हैन, एलिमेन्ट थियो, l त हटाइदियो, हामीले इलिमिनेट गरिदिएछौँ हैन, त m र n मात्रै छ, तिनीहरुमा होल स्क्वायर जस्तो बनाउनु पर्यो। ल हेरौँ, त्यसो भए यो के छ f mn माइनस gn ले मल्टिप्लाई गरौँ त के हुन्छ, bg mn हुने भयो, त्यसपछि माइनस cg n को स्क्वायर हुने भयो। यसमा के हुन्छ, माइनस m पनि रहेछ उतातिर, त bh m स्क्वायर हुन्छ, त्यसै गरी माइनस अर्को के हुन्छ ch र यो n छ तपाईको, त mn हुने भयो इक्वल्स टु 0 हुने भयो। यसमा कसैलाई समस्या छ छैन, जस्ट हामीले अल्जेब्राको क्वेसन गर्दैछौँ, मल्टिप्लिकेसन डिभिजन गर्दैछौँ हैन। त्यसो भए यहाँ थुप्रै माइनसहरु देखे मैले, उतैतिर लग्न सोचे, र उतैतिर लग्दाखेरि पहिला म m स्क्वायर ले लेख्छु, के छ bh m स्क्वायर, यो लेखे, माइनस छ उतातिर लगेर पोजिटिभ गरिदिएको, ठीक छ। त्यसपछि यहाँ mn छ, यहाँ पनि mn छ, यहाँ पनि mn छ है। मलाई एउटा कुरा के गाह्रो लाग्यो भन्दाखेरि यतैतिर मैले माइनसले मल्टिप्लाई गर्दै सबै प्लस हुने भयो, सुरुको माइनस भयो, अब सजिलो हुन्छ। त्यसो भए bh m स्क्वायर सुरुमा लेखिदिए, यो भयो। अब बाँकी रह्यो हाम्रो mn वाला, यहाँ छ यहाँ छ यहाँ छ, यो तीनटैबाट mn कमन लिनु त mn कमन लियो भने के बाँकी रहन्छ, मैले प्लस लेख्छु सुरुमा, यहाँ छ bg प्लस यहाँ छ ch माइनस यतातिर छ f लेखे र mn लेखिदिए, यो पनि ठीक छ। र त्यसपछि के बाँकी रहने भयो हाम्रो n स्क्वायर वाला, त प्लस cg n स्क्वायर इक्वल्स टु 0। यसमा कसैलाई समस्या छ, देखिएको छ नि, देखिएको छ, ओके। त्यसो भए यति आउने भयो, हामीले m स्क्वायर र n स्क्वायर जस्तो बनाएको हो के, र mn पहिला पनि क्वेसनमा त्यस्तै थियो, यतातिर m स्क्वायर mn र n स्क्वायर क्वाड्रेटिक इक्वेसन बनाएको। ल अब हामीले के गर्नु पर्यो भन्दाखेरि मैले भनेको थिएँ क्वाड्रेटिक इक्वेसन त बनाउने, हामीसँग यसलाई दुईटा रुटमा कन्भर्ट गर्नुपर्ने छ के, त त्यसलाई म के गर्छु भन्दाखेरि यो n स्क्वायरले डिभाइड गरिदिन्छु, n स्क्वायरले डिभाइड गर्यो भने यतातिर n स्क्वायर आउला, यतातिर n स्क्वायर आउँछ र यतातिर n स्क्वायर आउँछ, यो n स्क्वायर काटिन्छ, यहाँ भनेको एउटा n काटिन्छ हो कि नै हजुर, देखिएन। ल म माथि लेखिदिन्छु नि त, हामीसँग के थियो भन्दाखेरि bh m स्क्वायर छ प्लस bg प्लस ch माइनस f इन्टु mn छ प्लस अर्को के छ cg n स्क्वायर छ इक्वल्स टु 0, यो ठीक छ।
मैले चाहिँ के गरेँ भन्दाखेरि नि n स्क्वायरले डिभाइड गरिदिन्छु। ल n स्क्वायरले डिभाइड गरौँ, यहाँ पनि गरिदिए, यहाँ पनि गरिदिए। तपाईँले m स्क्वायर पनि गर्न सक्नुहुन्छ, त्यो गर्दा पनि हुन्छ। त यिनीहरू त मलाई चाहिँदैन। ल हटाए। त्यसो भए हेरौँ त, यदि n स्क्वायरले मैले डिभाइड गरौँ यो त काटिन्छ, एउटा n काटिन्छ, यहाँ चाहिँ ठिक छ। त्यसलाई मैले के लेखेँ भन्दाखेरि m/n को होल स्क्वायर लेखिदिएँ, ठिक छ। यहाँ चाहिँ के बाँकी रह्यो m/n, त्यसो भए यसलाई m/n जस्तो बनाएँ। यहाँ चाहिँ n स्क्वायर हटायो भने चाहिँ यति हुने भयो। यसमा समस्या छैन, हैन? ओके, देखिएको छ। अब मैले के भन्छु भन्दाखेरि नि यो क्वाड्रेटिक इक्वेसन हो, तर क्वाड्रेटिक कुनमा हो? क्वाड्रेटिक इक्वेसन कस्तो हुन्छ कम्पेयर गर्नुस् त। x स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 जस्तो कम्पेयर गर्नुस्। यहाँ x भनेको के रहेछ, m/n रहेछ। यहाँ पनि हेर्नुस् न, bx यति भनेको b, x भनेको m/n। त यो जुन इक्वेसन छ हाम्रो, यो भनेको क्वाड्रेटिक इक्वेसन छ, तर क्वाड्रेटिक कुनमा छ, x मा हैन, m/n मा है। क्वाड्रेटिक हैन, क्वाड्रेटिक इन m/n, m/n मा यो भनेको क्वाड्रेटिक इक्वेसन रहेछ। त्यसो भए क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट हुन्छ, x को भ्यालु कतिवटा हुन्छ, जहिले पनि दुईटा हुन्छ। x1 x2 भन्नुस् कि अल्फा एन्ड बीटा भन्नुस्, हैन? तपाईहरुले अल्फा बीटा भनेर पढ्नु भएको थियो, हैन? यो जहिले पनि क्वाड्रेटिक इक्वेसनको दुईटा रुट हुन्छ, अल्फा र बीटा हुन्छ, हैन? अथवा x1 र x2 हुन्छ। त मैले के भने, यो जुन इक्वेसन छ यो भनेको क्वाड्रेटिक इक्वेसन छ, र क्वाड्रेटिक इक्वेसनको कतिवटा रुट हुन्छ, दुईटा हुन्छ। त्यसो भए त्यो दुईटा रुटलाई चाहिँ मैले एज्युम गरे, ठीक छ। त दुईटा रुट भएको कारणले गर्दाखेरि लेट रुट्स भनेको के हुने भयो, m1/n1, यहाँ m/n छ भने पछाडि क्वाड्रेटिकमा यसैमा त 1 लाउने हो र यसैमा 2 लाउने हो। त एउटा रुट भनेको m1/n1 छ, अर्को रुट भनेको m1/m2/n2 छ भनेर मैले एज्युम गरे। त्यसो भए यो दुईटा रुटको सम र प्रोडक्ट हामीले थाहा हुन्छ। तपाईलाई थाहा छ त फर्मुला, अल्फा प्लस बीटा भनेको -b/a, हैन? -b/a। त्यसै गरी अल्फा इन्टु बीटा भनेको कति हुन्छ, c/a। यो त हामीले पढाएको थियौं 11 क्लासमा क्वाड्रेटिक इक्वेसनमा, हैन? पोलिनोमियलमा, ठीक छ। यो जुन इक्वेसन छ क्वाड्रेटिक हो, कुनमा, m/n मा। त्यसो भए यसको दुईटा रुट हुन्छ, एउटा m1/n1, अर्को भनेको m2/n2। यसले एउटा लाइनको रिप्रेजेन्ट गर्छ, यसले अर्को लाइनको रिप्रेजेन्ट गर्छ, ठिकै छ। त म चाहिँ के भनेको थिएँ तपाईहरुले यो क्वेसन लेख्नु भन्दा अगाडि, यदि तपाईले यहाँ त हामीले दुईटै क्वेसन सोधेको छ, के एउटा परपेन्डिकुलरको, अर्को भनेको प्यारललको। त परपेन्डिकुलरको क्वेसन गर्दाखेरि अल्फा इन्टु बीटा वाला प्रोपर्टीबाट जानु होला, त्यो प्रुभ गर्न इजी हुन्छ, ठीक छ। त म चाहिँ त्यही गर्छु। हामीले थाहा छ प्रोडक्ट अफ रुट्स भनेको कति हुन्छ, प्रोडक्ट अफ रुट्स भनेको फर्मुला हामीलाई थाहा छ, त्यो भनेको के हो, m1/n1 एउटा रुट इन्टु अर्को रुट भनेको m2/n2, प्रोडक्ट भनेको अल्फा इन्टु बीटा। हामीले यसको फर्मुला थाहा छ, कति हुन्छ, c/a हुन्छ। त्यसो भए यहाँ c भनेको के हो, c भनेको यो कन्स्टेन्ट पार्टलाई कम्पेयर गर्नुस् न, ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 सँग, ठीक छ। यसरी कम्पेयर गर्दाखेरि c को सट्टामा मैले के देखेँ, cg देखेँ, त्यसो भए cg लेखेँ। तलतिर a भनेको के रहेछ, x स्क्वायर कोएफिसिएन्ट, यो स्क्वायर वाला कोएफिसिएन्ट भनेको के रहेछ, bh रहेछ भन्साठी bh लेखेँ। यो ठीक छ, बुझ्नु भयो। यसलाई मैले हल्का मिलाएर लेख्छु, के भन्दाखेरि क्वेसनमा हामीले के दिएको थियो भन्दाखेरि c/h जस्तो कति लेखेको थियो र b/g जस्तो लेखेको थियो, त्यही भएर यसरी मिलाइदिएँ मैले। यो यसलाई माथितिर लेखिदिएँ र यो g लाई मैले तल लेखिदिएँ। त c/h = b/g हुने भयो। यो मिलाउनमा त समस्या भएन, हैन? त्यसो भए यसलाई ट्याक्कै रिभर्स छ सर, हजुर h/c र g/b छ। हो, ल ठीक छ, त त्यसरी लेखिदिउँ। यो भनेको माथि जान्छ, त्यसो भए g/b राखौँ, यो भनेको कति हुन्छ, h/c हुन्छ। क्वेसनमा जे छ त्यस्तै मिलायो भने आफूलाई सजिलो, ठीक छ। यो g/b र अर्को भनेको h/c, यो c लाई मैले तल ल्याएँ, b लाई मैले माथि लेखिदिएँ। ओके, त्यसो भए के हुन्छ भन्दाखेरि नि m1 m2 लाई एक ठाउँमा लेखिदिउँ, m1 m2 बाइ यसलाई यतातिर ल्याउँ त के हुन्छ, g/b हुन्छ, इक्वल्स टु n1 n2 लाई उतातिर पठाइदिउँ त के हुन्छ, n1 n2 डिभाइड बाइ के छ, h/c छ। त्यसो भए यति आउने भयो। यसमा कसैलाई समस्या छ यो निकाल्नमा, यो निकाल्नमा कसैलाई समस्या छ, बोल्दैन त। तर इक्वेसन नमेट्नु पर्ने हो, गल्ती गर्दै। यसलाई भन त, यो कति आएको थियो हाम्रो इक्वेसन चाहिन्छ अहिले अर्को प्यारललको लागि गर्दाखेरि, एकजनाले भन त, लेखेको छ कसैले? इक्वेसन नम्बरको अर्को हो
AFM के होइन यहाँ चाहिँ यो के M/N थियो त्यो भनेको वाला b प्लस AF minus AF n प्लस cg थियो होइन cg CG. अर्को चाहिन्छ अहिले चाहिन्छ नमेटम ओके त्यसो भए यहाँसम्म बुझ्यो है मैले अब के गर्न भनेको भन्दाखेरि नि हामीले अहिलेसम्म m1 m2 र n1 n2 को रिलेसन थाहा पायौँ र यो कसरी थाहा पाएको यदि तपाईँलाई याद छ भने हामीले सुरुमा l इक्वल्स टु निकालेर गरेका थियौँ हो कि नै l इक्वल्स टु निकाल्दाखेरि m र n मा त थियो नि त्यही भएर हाम्रो रिलेसन भनेको m र n मा आएको यदि कसैले m इक्वल्स टु निकालेर यदि गरेको भए केमा आउँथ्यो l र n मा आउँथ्यो हो कि नै त्यसो भए l र n को रिलेसन चाहिँ कस्तो आउँथ्यो होला जुम गर्नुहोस् अब आफैले सिमिलरली भनिदिने क्वेसनमा ठिक छ यदि मैले m इक्वल्स टु निकालेर गरेको भए है यदि मैले m इक्वल्स टु निकालेर गरेको भए के आउला भन्दाखेरि l1 l2 बाई n1 n2 मा आउँछ समथिङ भ्यालु किनभने l र n मा आउनु पर्यो m त हुँदैन l र n मा आउनु पर्यो कस्तो आउला n1 n2 को तलतिर h बाई c नै होला यसको तलतिर के होला f बाई a होला हैन यसको g बाई b यसको h बाई c त्यसो भए यसकोमा के आउनु पर्छ fgh बुझ्नुस् न lmn fgh lmn fgh abc यसकोमा g बाई b h यो भनेको n छ n मा h बाई c त्यसकोमा f बाई a हुनु पर्छ त्यही भएर मैले आफैले लेखिदिएको यो बुझ्नुहुन्छ कसरी लेखेको सिमिलरली भनिदिए ठीक छ यदि मैले m इक्वल्स टु निकालेर गरेको भए तपाईको यति आउने थियो अथवा कसैले n इक्वल्स टु निकालेको भए त्यसको m र l को रिलेसन आउँथ्यो भनेपछि यो आउँथ्यो यो दुईटा इक्वल भएर आउँथ्यो ठीक छ तपाईले जस्ट एजुम मतलब सिमिलरली भनिदिनु होला र यति लेख्न सकिन्छ र यो दुईटै इक्वेसनलाई अब इक्वेट गर्नुस् त यो दुईटै इक्वेसनलाई इक्वेट गर्यो भने सिमिलरली भनेर लेख्न मिल्छ यो सिधै गर्न मिल्छ यदि तपाईले फेरि गर्न मन छ भने गर्नुस् त्यो त रोक्ने कुरो भएन तर तपाईको टाइम वेस्ट मात्रै हो ठीक छ सिमिलरली गर्नु होला हजुर नम्बर काट्दैन काट्दैन त्यो त झन् बुझ्नु भएको छ भनेर झन् तपाईले बढी मार्क्स दिन सक्छ ल दिँदैन बढी मार्क्स त्यति नै दिन्छ तर त्यो लेख्न पाइन्छ त्यही नै गर्ने हो ल त्यसो भए हामीसँग यो रिलेसन आउने भयो यहाँबाट मैले के गर्छु भन्दाखेरि यसलाई समथिङ एउटा कन्स्टेन्ट मानिदिन्छु के मानिदिन्छु ठीक छ यदि मैले के माने भने यहाँबाट के आउँछ l1 l2 को भ्यालु निस्किन्छ कति हुन्छ f बाई a उतातिर मल्टिप्लाई हुन्छ k टाइम्स f बाई a आउने भयो हो कि नै त्यसै गरी यदि मैले m1 m2 को भ्यालु निकाल्यो भने कति आउला भन्नुस् त यो गरेर उतातिर मल्टिप्लाई हुन्छ k टाइम्स g बाई b आउँछ त्यसै गरी एन्ड यदि h बाई c उतातिर मल्टिप्लाई गर्यो भने n1 n2 को भ्यालु कति आउला k टाइम्स h बाई c आउँछ यसमा कसैलाई समस्या छ छैन हैन भन्नुस् यो त जस्ट हामीले एउटा कुनै कन्स्टेन्ट मानिदिएको यसलाई उता मल्टिप्लाई गरिदिएको अब तपाईले कन्डिसन के निकाल्नु पर्ने छ भन्नुस् त परपेन्डिकुलर बेलाको लागि हामी प्रोडक्ट को फ्रुट्स को फर्मुलाबाट जान्छौं भनेको थिए त्यसरी नै गर्यौं यस्तो कुराहरु आयो अब हामीले परपेन्डिकुलर भनेको है फर परपेन्डिकुलर के हुनु पर्छ थीटा भनेको 90 हुनु पर्छ अथवा भनौं cos 90 0 भएर हामीले फर्मुला अलरेडी नै पढेका थियौं l1 l2 m1 m2 n1 n2 0 हुनु पर्छ हो कि नै 0 हुनु पर्छ त्यसो भए यो 0 गर्दिम त अब आफैले राखेर l1 l2 को भ्यालु हामीसँग कति छ k * f / a छ प्लस त्यसैगरी m1 m2 को भ्यालु कति छ k * g / b छ प्लस त्यसैगरी n1 n2 को भ्यालु कति छ हामीसँग k * h / c छ राखे अब यसमा तीनटैमा मैले के देखे त्यसो भए के लाई कमन ल्याउलाम यो लेखेको बुझ्नु भयो है तलतिरकोमा मेट्ने वाला छु मेट्दा हुन्छ कसैले केही सोध्नु छ ल त्यसो भए यहाँ हेरौँ त के यदि कमन ल्यायो भने के मागिन हुन्छ f / a प्लस g / b प्लस h / c = 0 यति आउने भयो जुन चाहिँ हामीलाई प्रुभ गर्नलाई भनेको थियो यो परपेन्डिकुलर को केस हुने भयो यो बुझ्नु भयो सबैजनाले f / a प्लस g / b प्लस h / c = 0 परपेन्डिकुलर हुनको लागि दुईटा लाइन परपेन्डिकुलर हुनको लागि यो दुईटा इक्वेसनबाट एलिमेन्टले जुन रिप्रेजेन्ट गर्छ डाइरेक्सनको साइन छ भने यति हुनु पर्छ त्यसैगरी अर्को क्वेशन छ हामीसँग प्यारेललको लागि है त्यसो भए प्यारेललको लागि के गर्ने त्यो बुझ्नु पर्यो प्यारेलल भनेको हामी कसरी बुझ्ने अब कुनै पनि दुईटा लाइन प्यारेलल छ भने है कुनै पनि दुईटा लाइन प्यारेलल छ भने यसले x एक्सिस y एक्सिस र z एक्सिस सँग जति एंगल बनाउँछ त्यो भनेको यसले पनि त्यति नै बनाउँछ भने पछाडी यसको एलिमेन्टहरु इक्वल हुन्छ त्यही भएर भन्छ हामी l1 = l2 m1 = m2 र n1 = n2 भन्छौं हैन यसको कन्डिसनमा प्यारेललको कन्डिसन पनि हामीलाई याद छ यो भनेको त यसरी पनि लेख्न पाइयो नि त l1/m1 जति हुन्छ
हामीसँग यहाँ छ ल m by n मा लगेका छौँ त्यसो भए m र n को मात्रै भन्छु m1 by n1 जति हुन्छ यो इक्वेसनमा दुईटा रुट हुन्छ नि त m1 by m2 र m2 by n2 m1 by n1 जति हुन्छ m2 by n2 पनि त्यति नै हुनु पर्यो यहाँ मैले यसो गरिदिएँ इक्वल हुनु भनेको यो पनि इक्वल हुन्छ ठिक छ m1 by n1 जति हुन्छ m2 by n2 पनि त्यति नै हुनु पर्यो किनभने m1 र m2 इक्वल छ m1 र n2 इक्वल छ अथवा इक्वल नभनेर हामी प्रोपोर्सनल पनि भन्छौँ प्रोपोर्सनलबाट त सिधै मिल्छ m1 by n1 इक्वल्स टु m2 by n2 हुनुपर्छ तर कुनै पनि दुईटा लाइन प्यारेलल हुनको लागि त्यसको डिरेक्सन को साइन्स भनेको प्रोपोर्सनल हुनुपर्छ अथवा इक्वल हुनुपर्छ जुनसुकै कुरा भने हुन्छ अहिलेको लागि मैले यो भने किनभने मलाई यो चाहिएको छ m by n कै टर्ममा चाहिएको छ त्यही भएर यो लेख्छु प्यारेलल हुनको लागि टु बी प्यारेललको लागि प्यारेलल हुनको लागि m1 by n1 इक्वल्स टु m2 by n2 हुनुपर्छ यसको मात्रै हो र l र m को भन्न पाइदैन पाइन्छ तर अहिले हामीसँग m by n मा मात्रै छ इक्वेसन त्यही भएर यो भनेको त्यसो भए यहाँबाट हामीले के बुझ्छौँ भन्दाखेरि नि यो भनेको दुईटा रुट्स त हो नि एउटा अल्फा छ अर्को भनेको बिटा छ र अल्फा र बिटा दुईटै इक्वल भयो त भने चाहिँ इक्वल रुट्स हो र इक्वल रुट्सको लागि हामी के पढेका थियौँ धेरैचोटि पढायो होला यसको त एउटा च्याप्टरै थियो क्वाड्रेटिक इक्वेसनमा इक्वल रुट्सको लागि डिस्क्रिमिनान्ट जुन हुन्छ डी जुन हुन्छ बी स्क्वायर माइनस 4ac त्यो भनेको 0 हुनुपर्छ हो कि नै किनभने x को जुन फर्मुला छ कस्तो थियो माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac हैन डिवाइड बाई 2a थियो यदि यो पार्ट 0 भइदियो भने यहाँ प्लस लिनुस् त्यति नै आउँछ माइनस लिनुस् त्यति नै आउँछ त्यही भएर यदि यो भित्रको कुरो रुटको भित्रको कुरो 0 हुन्छ भने रुट्सहरू के हुन्छ इक्वल हुन्छ त हामीले चाहिएको अहिले इक्वल रुट्सकै कन्डिसन त हो नि हैन त इक्वल रुट्स भनेको छाडी यो दुईटा इक्वल त्यही भएर के भन्ने हो यदि प्यारेलल हुनु पर्यो भने यो दुईटा लाइन यदि प्यारेलल हुनु पर्यो भने बी स्क्वायर माइनस 4ac डिस्क्रिमिनान्टको भ्यालु 0 हुनुपर्छ त्यही कुरा मैले लेख्छु यहाँ बी स्क्वायर माइनस 4ac भनेको 0 हुनुपर्छ यसमा कसैलाई समस्या छ यो किन 0 गरेको यो जुन इक्वेसन छ क्वाड्रेटिक इक्वेसन छ यसको दुईटा रुट हुन्छ यो दुईटै रुट इक्वल हुनुपर्छ प्यारेलल हुनको लागि र यो दुईटै इक्वल भनेको इक्वल रुट्स हो इक्वल रुट्सको लागि यति 0 हुनुपर्छ सिधा कुरो त्यसो भए बी को भ्यालु हालौँ त बी भनेको यो हो हैन कति हुन्छ bg प्लस ch माइनस f को होल स्क्वायर माइनस 4 टाइम्स a भनेको कति रहेछ bh रहेछ त्यसो भए bh त्यसै गरी c भनेको कति रहेछ cg रहेछ इक्वल्स टु 0 यो ठीक छ बुझ्यो होला त्यसो भए हामीले चाहियो के हो bg प्लस ch माइनस f को होल स्क्वायर गरे यदि मैले यसलाई उतातिर लगिदिए भने के हुन्छ 4 हुन्छ bh cg हुन्छ यदि तपाईलाई याद छ भने के भनेको थियो हामीले प्रुफ गर्नको लागि f प्लस माइनस रुट अन्डर bg प्लस माइनस रुट अन्डर ch हो क्यारे हैन इक्वल्स टु 0 हुनुपर्छ यति चाहिँ हामीले प्रुफ गरिदिनु पर्ने हो ठिकै छ यो देखिएको छ हैन ओके यो गर्नको लागि यसलाई पनि म यतातिर स्क्वायर बनाउन सोचे त्यसो भए स्क्वायर कसरी बनाउने होला यसमा के गरौँ भन्दाखेरि 4 लाई 2 लेख्दिम यसलाई रुट गर्दिम र यसको होल स्क्वायर गर्दिम यो ठीक छ हैन त्यसो भए यहाँबाट के आउँछ bg प्लस ch माइनस f को भ्यालु हाम्रो आउने भयो 2 रुट अन्डर bg यो g हो bg र ch एक ठाउँमा लेखिदिएँ मैले त्यस्तै चाहिएको छ नि त यो bh र cg नलेखेर मैले bg र ch लेखिदिएँ ठीक छ त्यसो भए रुट अन्डर bg ch आउने भयो ओके र f भनेको पोजिटिभ चाहिएको छ उसलाई उतातिर मैले पठाइदिन्छु र bg प्लस ch यसलाई यतातिर ल्याए 2 टाइम्स रुट अन्डर bg ch इक्वल्स टु f हुने हो हामीले रुटमा चाहिएको छ ठिकै छ यसलाई मैले यसरी लेखिदिन्छु नि रुट अन्डर bg को स्क्वायर ठीक छ यो माइनस 2 रुट अन्डर bg रुट अन्डर ch प्लस देखिएको छ है कि छैन बोल्दैन नि त यति लेख्न सकिन्छ देखिरहेछ सर ओके यति लेख्न सकिन्छ यति लेख्न सकिन्छ bg लाई रुट अन्डर bg को स्क्वायर ch लाई रुट अन्डर ch को स्क्वायर र माइनस 2 टाइम्स bg इन्टु ch लेखिदिएको यसलाई दुईटा टुक्रामा पारिदिएको र f लाई रुट अन्डर f को होल स्क्वायर लेखिदिएको त्यसो भए हेर्नु त के बन्ने भयो यो भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर जस्तो देखियो हैन भने पछाडी a माइनस b को होल स्क्वायर रुट अन्डर bg माइनस रुट अन्डर ch को होल स्क्वायर इक्वल्स टु यतातिर के छ हाम्रो रुट अन्डर f को होल स्क्वायर छ हैन ओके त्यसो भए स्क्वायर हटाइदिम के बाँकी रहन्छ bg माइनस रुट अन्डर ch अनि त्यसपछि के छ हाम्रो यतातिर बाँकी रहने भनेको अब तपाईको f रुट अन्डर f आउने भयो यो ठीक छ यो ठीक छ यति चाहिँ हाम्रो आउने भयो यदि तपाईले यहाँ प्लस माइनस लेख्न मन छ भने यहाँ प्लस माइनस पनि लेख्न सकिन्छ यो ठीक छ
हेलो सर यो प्लस माइनसको केस भन्नु त लास्टमा यो यस्तो हुन्छ यदि तपाईँलाई कुनै पनि इक्वेसन लेख्न मन छ होइन यदि यतातिर लेख्न मन छैन भने यतातिर पनि लेख्न सकिन्छ है हाम्रो यहाँ केसमा चाहिँ के छ भन्दाखेरि यहाँ माइनस छ ठिकै छ यदि यस्तो छ एक्स स्क्वायर इक्वल्स टु 4 छ मानौँ होइन यदि एक्स निकाल्नुहुन्छ भने के हुन्छ खासमा यहाँ प्लस माइनस रुट अन्डर 4 हुन्छ हो कि नै मतलब प्लस माइनस 2 हुन्छ 2 को स्क्वायर गरे पनि 4 आउँछ माइनस 2 को स्क्वायर गरे पनि 4 आउँछ यो ठिक छ 2 को स्क्वायर गरे पनि 4 आउँछ माइनस 2 को स्क्वायर गरे पनि 4 आउँछ यस्तो कुरो हो यो बुझ्नुभयो यहाँ कुरो चाहिँ हामीले खासमा यस्तो भनेको छैन के दुईटामा प्लस माइनस छ तपाईको यदि हेर्नुहुन्छ भने ए प्लस माइनस बीजी प्लस माइनस सी छ त्यो प्रुफ गर्नको लागि मैले चाहिँ यतातिर प्लस माइनस नलेखेर मैले यतातिर लेख्न पाउँछु त्यसो भए यतातिर लेख्दिम हैन यतातिर लेख्यो भने कति हुन्छ हेरौँ त यहाँ भनेको तपाईको प्लस माइनस आउने भयो यदि प्लस माइनसले मल्टिप्लाई गर्नुहुन्छ भने प्लसमा पनि प्लस माइनस नै दिन्छ रुट र बीजी हुने यो प्लस माइनस नै राखौँ अथवा एकैतिर लानु मन छ भने पहिला उतातिर लगाऊँ त्यसमै मल्टिप्लाई गरिदिउँला कुरा चाहिँ त्यही हो नत्र यतैबाट गर्दा पनि भयो यदि मैले यसलाई उतातिर लगाएँ भने के हुन्छ रुट अन्डर एफ अब यो उतातिर जाँदाखेरि प्लस माइनस आउँछ रुट अन्डर बीजी हैन यसमा पनि मल्टिप्लाई गर्दाखेरि प्लसले मल्टिप्लाई गर्नुहुन्छ माइनस हुन्छ माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ केही पनि फरक पर्ने हैन लास्टमा आउने भनेको तपाईको यही हो इक्वल्स टु 0 यो बुझ्नुहुन्छ यसलाई उतैतिर लगेर लेखिदिएको यो प्लस माइनसमा सिधै अगाडि प्लस माइनस कसरी राख्नु भयो हजुर सिधै अगाडि प्लस माइनस राख्नु भयो नि ब्र्याकेटमै त्यो चाहिँ कसरी राख्नु भयो भने यहाँबाट राखेको यता राइट साइडमा राखोस् अथवा लेफ्ट साइडमा राखौँ कुरा एउटै हो हेरौँ त यो 4 छ हैन 4 लाई मैले 2 को स्क्वायर लेख्न मिल्छ त्यसो भए मैले x इक्वल्स टु प्लस माइनस 2 भन्न मिल्छ अथवा प्लस माइनस x इक्वल्स टु 2 भन्न मिल्छ कुरा एउटै हो ठीक छ x को भ्यालु दुईटा हुन्छ ठीक छ एउटा भनेको 2 अर्को भनेको माइनस 2 यहाँ पनि त्यही हो यता लेफ्टतिर यो आएको छ राइटतिर यो आएको छ ठीक छ त्यसो भए मैले अब स्क्वायर हटाउँदाखेरि यता पनि प्लस माइनस लेख्न पाउँछु कि यता लेख्न पाउँछु कुनै एकतिर लेख्ने हो त मैले यतातिर लेखिदिएको ठीक छ अब तपाईले उतातिर लान मन छ भने यो प्लस उता गयो भने माइनस भइदिन्छ माइनस गयो भने प्लस भइदिन्छ त आखिरमा बाँकी रहने भनेको प्लस माइनस नै हो त्यसैगरी यसमा मल्टिप्लाई गर्दाखेरि यो प्लस माइनस नै रहने भयो यसमा मल्टिप्लाई गर्नु छ यो माइनसलाई प्लस गरिदिन्छ प्लसलाई माइनस गरिदिन्छ आउने भनेको प्लस माइनस नै हो त्यही भएर दुवैले उतातिर लगिदिए यसरी लेखिदिए यसमा कसैलाई समस्या छ बुझ्नुभयो बुझे सर ल त्यसो भए यो भयो हामीले चाहिँ अब यसै खालको ठ्याक्कै माथिको इक्वेसन त्यही छ क्यारे एल प्लस बिएम प्लस सिएन छ तलको इक्वेसन अलि फरक छ कुरा चाहिँ यही गर्नुपर्छ तर प्रुफ गर्ने भनेको अलि फरक छ किनभने इक्वेसन फरक हो क्या यु एल स्क्वायर प्लस अर्को छ भी एम स्क्वायर प्लस डब्लु एन स्क्वायर इक्वल्स टु 0 अब यो दुईटा इक्वेसन तपाईले दिएको छ यसलाई सोल्भ गरेर अब भन्नुस् कति बेला चाहिँ यो प्यारलल हुन्छ र कति बेला चाहिँ यो परपेन्डिकुलर हुन्छ त्यो कुरा चाहिँ प्रुफ गर्नुपर्ने छ यो ट्राई गर्नुस् त तपाईहरुले फेरि एल को भ्यालु निकाल्नुस् यसमा लगेर राख्नुस् हैन हजुर के भो हेलो के भन्नु भयो के बोल्दैन त ल हेरौँ यसले के भन्दैछ यसबाट एल को भ्यालु निकालौँ त कति आउँछ माइनस अफ बिएम प्लस सिएन डिभाइडेड बाइ ए हुन्छ इक्वेसन 3 बन्दिम यदि मैले यसलाई यसमा राख्यो भने यु टाइम्स एल स्क्वायर एल को स्क्वायर गर्नुस् माइनस को स्क्वायर प्लस भइदिन्छ भनेपछि बिएम प्लस सिएन को होल स्क्वायर डिभाइडेड बाइ ए स्क्वायर हुन्छ यसमा राख्दाखेरि यो भी छ एम छ एम स्क्वायर हुने भयो र डब्लु छ एन स्क्वायर को एन स्क्वायर रहने भयो इक्वल्स टु 0 हुने भयो एल एउटा ठाउँमा मात्रै थियो एक ठाउँमा मात्रै भ्यालु राखियो यसमा कसैलाई समस्या छ छैन ओके अब हेरौँ त्यसो भए एलसीएम लिम फेरि पनि यु हुन्छ यो बिएम हुन्छ प्लस यो सिएन हुन्छ होल स्क्वायर प्लस ए स्क्वायर यसमा मल्टिप्लाई भइदिन्छ त ए स्क्वायर भिएम स्क्वायर हुने भयो यसमा ए स्क्वायर डब्लु एन स्क्वायर हुने भयो इक्वल्स टु 0 हुन्छ खासमा हुने भनेको तलतिर ए स्क्वायर पनि आउँछ तर यो ए स्क्वायर उतातिर मल्टिप्लाई गर्यो भने कति आउँछ 0 नै आउँछ त्यही भएर यति मैले लेखिदिए डाइरेक्ट ओके
अब मैले यसलाई होल स्क्वायर खोलिदिन्छु र मल्टिप्लाई गरिदिन्छु। हेरौँ, त्यसो भए यो यु हुने भयो र यतातिर भनेको बी स्क्वायर एम स्क्वायर प्लस 2bc र mn हुने भयो। त्यसै गरी यो भनेको सी स्क्वायर एन स्क्वायर हुन्छ। त्यसै गरी यो भनेको ए स्क्वायर भी एम स्क्वायर हुन्छ र अर्को भनेको यो बुझ्नुभयो? ठिक छ। अब युले मल्टिप्लाई गरिदिउँ, यु बी स्क्वायर अथवा बी स्क्वायर पहिला लेखिदिउँ, बी स्क्वायर यु एम स्क्वायर प्लस यो कति हुन्छ 2bc यु mn। ठिक छ। त्यसै गरी युले मल्टिप्लाई गर्नुहोस् प्लस सी स्क्वायर यु एन स्क्वायर प्लस यो त जस्ताको त्यस्तै हुने भयो ए स्क्वायर भी एम स्क्वायर प्लस ए स्क्वायर डब्लु एन स्क्वायर इक्वल्स टु 0। यो ठिक छ? यो बुझ्नुहुन्छ? केही छैन, जस्ट हामीले सोल्भ गर्दैछौँ। त्यसो भए यसलाई हटाएँ मैले, यही भ्यालु राखौँ त। मैले फेरि पनि क्वाड्रेटिक बनाउँछु र एम र एन मात्रै छ नि, एल त इलिमिनेट गरिसक्यो हो। र एम स्क्वायर यहाँ छ, अरूतिर कतै एम स्क्वायर छ, यहाँ छ। त यो दुटैबाट एम स्क्वायर कमन लिनु त के बाँकी रहन्छ? बी स्क्वायर यु प्लस यहाँ के बाँकी रहन्छ? ए स्क्वायर भी इन्टु एम स्क्वायर हुन्छ प्लस यो भइसक्यो। एमएन यहाँ छ, अरू कतै पनि छैन। त्यसो भए यसलाई जस्ताको त्यसै लेखौँ 2bc यु एमएन हुने भयो प्लस यो भइसक्यो। यहाँ एन स्क्वायर छ, यहाँ एन स्क्वायर छ, कमन लिनु त। सी स्क्वायर यु प्लस यसमा के बाँकी रहन्छ? ए स्क्वायर डब्लु टाइम्स एन स्क्वायर इक्वल्स टु 0 हुने भयो। त्यो ठिक छ? यो बुझिन्छ? बुझिन्छ? केही गरे होइन मेडम है? बोल्दैन त मेट्दिम सबै भाग्यो क्या? कोही बोल्दैन छैन यही छौँ हामी। है, बोल्दैन भने के बुझ्नु मैले? ल एम स्क्वायर छ, एमएन छ र एन स्क्वायर छ। अब गर्नुपर्ने खासमा के हो? हामीले क्वाड्रेटिक बनाउने हो होइन? कुनै एउटामा बनाऊँ न, एम बाई एन अथवा एन बाई एममा। मैले के गर्छु भन्दाखेरि एन स्क्वायरले डिभाइड गरिदिन्छु फेरि पनि। त्यसो भए एन स्क्वायरले डिभाइड गर्छु, एन स्क्वायरले डिभाइड गर्छु, एन स्क्वायर काटिन्छ, एउटा एन काटिन्छ र यो भनेको एम बाई एनको होल स्क्वायर भइदिन्छ पहिला जस्तै ठ्याक्कै होइन? यहाँ भनेको एम बाई एन हुने भयो, बाई एन हुने भयो र यहाँ एन स्क्वायर हुँदैन, यति मात्रै बाँकी रहने भयो। यो बुझ्नुभयो? यसमा त समस्या छैन, ठ्याक्कै पहिला जस्तै गरिदियो। ओके, त्यसो भए यो भनेको एक्स स्क्वायर प्लस बिएक्स प्लस सी जस्तो क्वाड्रेटिक एन केमा छ? एम बाई एनमा छ है। क्वाड्रेटिक एन एम बाई एममा छ, यो त बुझिन्छ। त्यसो भए यसको पनि दुईटा रुट हुन्छ, अल्फा र बिटा। अहिले के होला? एउटा m1 बाई n1 हुन्छ भने अर्को के हुन्छ? m2 बाई n2 हुन्छ। र हामीले थाहा छ प्रोडक्ट गर्दाखेरि हामी अल्फा मतलब परपेन्डिकुलर प्रुभ गर्दाखेरि हामीले परपेन्डिकुलर र प्यारेलल दुटै कन्डिसन निकाल्नु पर्ने छ। 6 मार्क्समा सोधेको क्वेसन हो। यदि परपेन्डिकुलर निकाल्नु पर्यो भने मैले भनेको थिएँ तपाईले प्रोडक्टबाट जानु होला, अल्फा इन्टु बिटाबाट जानु होला। अल्फा इन्टु बिटा के हुन्छ? सी बाई ए हुन्छ। सी भनेको यो रहेछ, लेखौँ त, सी स्क्वायर यु प्लस ए स्क्वायर डब्लु डिभाइडेड बाई अर्को के हुन्छ? ए भनेको बी स्क्वायर यु प्लस ए स्क्वायर भी हुने भयो। यो ठिक छ हैन? ओके, त्यसो भए पहिला जस्तै यसलाई यतातिर लेख्दिउँ, m1 बाई m2, m1 m2 डिभाइडेड बाई यो कुरा चाहिँ यतातिर ल्याइदिउँ त सी स्क्वायर यु हुने भयो प्लस ए स्क्वायर डब्लु हुने भयो इक्वल्स टु यो n1 n2 उता जान्छ त n1 n2 हुने भयो र तलतिर के होला? बी स्क्वायर यु प्लस ए स्क्वायर भी हुन्छ। यसमा कसैलाई समस्या छ? पहिला जस्तै ठ्याक्कै गरेको हामीले पहिला पनि m1 m2 बाई समथिङ निकालेको थियौँ होइन? n1 n2 बाई समथिङ निकालेको थियौँ, अहिले पनि गऱ्यौँ। र सिमिलरली भनेर फेरि पनि हामीले l1 l2 को लागि पनि लेख्न सक्छौँ, हो कि नै? l1 l2 को लागि लेख्न सक्छौँ। l1 l2 डिभाइडेड बाई कति लेख्ने त्यो चाहिँ मेन टास्क हो। हेरौँ त, यहाँ छ सी स्क्वायर ए स्क्वायर, यहाँ छ बी स्क्वायर ए स्क्वायर, यहाँ सीए छ भनेको एबिसी त हुन्छ नि। सी आएको छ, बी आएको छ, सीए आइसक्यो, बीए आइसक्यो, त बाँकी के रह्यो? बीसी रह्यो भने पछाडि यहाँ बी स्क्वायर र सी स्क्वायर त होला, यति त बुझिन्छ, हो कि नै? बी स्क्वायर र सी स्क्वायर त हुनुपर्छ। त्यसै गरी यहाँ यु र डब्लु आइसक्यो त यु भी डब्लु त हुन्छ नि, यु भी डब्लु हुन्छ। यु र डब्लु आइसक्यो, ठिक छ। यहाँ यु र भी आइसक्यो, के बाँकी रह्यो? भी र डब्लु बाँकी रह्यो। त्यसो भए भी र डब्लु त लेख्ने हो, भी र डब्लु त लेख्ने हो, तर यसमा भी लेख्ने कि यसमा भी लेख्ने भन्ने कुरो कन्फ्युजन हुन्छ होइन? त्यसो भए यहाँबाट हेर्नुहोस्, अब यहाँ तपाईँको
बी स्क्वायर अब डब्लु भनेको कुनमा आएको छ ए स्क्वायरमा आएको छ र अरू कतैतिर पनि आएको रहेनछ है। त्यसै गरी यहाँ यु भनेको सी स्क्वायरमा आएको छ र बी स्क्वायरमा आएको छ हैन, र भी भनेको तपाईँको ए स्क्वायरमा आएको रहेछ। त हामीले यतातिर कुनमा राख्दा हुन्छ सिबी एबी र एसी। यहाँ हेरौँ यु यु त सिबीमा आएको छ भने पछाडि भी र डब्लु हाल्नु पर्यो। त्यसै गरी यहाँ ए स्क्वायर छ भीमा, अरू कुनै छैन। त्यसै गरी डब्लु सिबी यहाँ चाहिँ बी हाल्नु पर्यो। यु भनेको कुनमा छ, एउटा सीमा छ अर्को बीमा छ। यहाँ सी र बीमा कुनमा हाल्ने भन्ने कुरो कन्फ्युजन भयो। ए स्क्वायर यु प्लस ए स्क्वायर डब्लु बी स्क्वायर यु प्लस ए स्क्वायर बी। त्यसलाई नम्बरमा राख्नु हुँदाखेरि झन् सजिलो हुन्छ होला। यु डब्लु त अथवा डब्लु र यु राखौँ, यतातिर राख्यो भने के हुन्छ ए स्क्वायर डब्लु प्लस सी स्क्वायर यु। बी र ए र डब्लु यु भयो ठिक छ। त्यसै गरी युबी त बिए, यसमा के छ एसी उल्टो भइरहेछ, बीबाट एतिर गइरहेछ एबाट सीमा गइरहेछ। त यदि मैले यहाँ के छ भी र डब्लु राखेँ भने उल्टोमा जानु पर्यो भने पछाडि पहिला सी स्क्वायर हुन्छ त्यस पछाडि बी स्क्वायर हुन्छ। यो हल्का तपाईँले सोचेर राख्नुपर्ने हुन्छ है। मैले चाहिँ के गरेँ भन्दाखेरि नि यदि तपाईँ अर्डरलाई ख्याल गर्नुहुन्छ भने यहाँ हेरौँ त कुनै एउटाले राख्नुहोस् न, एलाई पहिला लेखेर बीलाई पछि गरिदिनुहोस्, अथवा पहिला कुन आउँछ यहाँ हेरौँ है एबिसी यो अर्डर हो खासमा, युबिडब्लु यो अर्डर हो है। त्यसो भए मैले यसलाई केमा एरेन्ज गरेँ भन्दाखेरि उल्टो एरेन्ज गरेँ क्या। पहिला डब्लु लेखेँ, यहाँ कुन आउँछ पहिला खासमा, पहिला यु आउँछ कि डब्लु आउँछ, पहिला यु आउँछ। त यदि यस्तै राख्नुहुन्छ भने कोही प्रब्लम छैन ल, यही राखौँ। यसमा यु आयो डब्लु आयो ठिक छ। यसमा के छ पहिला यु आयो भी आयो, यसमा पनि प्रब्लम भएन। त्यसो भए अब मैले लेख्दाखेरि के लेख्नुपर्ने छ भी र डब्लु लेख्नुपर्ने छ। त भी आउँछ कि डब्लु आउँछ ल, ठिक छ पहिला भी आउँछ त्यसपछि डब्लु आउँछ, प्रब्लम भएन। यसमा हेरौँ अब अर्को नम्बर आउँदाखेरि के कस्तो आएको छ, उल्टो आएको छ कि सिधा आएको छ, सी स्क्वायर आएको छ कि ए स्क्वायर पहिला आएको छ, आउनुपर्ने ए हो तर यसमा के आएको छ सी आएको छ। त्यसरी यसमा पनि हेर्न सक्नुहुन्छ ए र बी आउँदाखेरि पहिला बी आएको छ, उल्टो आएको छ नि त। त्यसो भए यो राख्दाखेरि यसमा उल्टो राख्नु पर्यो। त भी र डब्लु त लेखेँ, ल्याउनु पर्ने अब बी र सी हो। त्यसो भए हामी उल्टो भने पछाडि पहिला सी स्क्वायर हाल्नु पर्यो र यसमा के हाल्नु पर्यो बी स्क्वायर हाल्नु पर्यो। यो जस्ट हल्का सोच्नुहुन्छ भने आउँछ। यो बुझ्यो कि नै कसरी लेखेको, सी स्क्वायर बी प्लस बी स्क्वायर डब्लु। बुझेन यो बुझिएन भने क्वेसनबाट पनि हल्का हिन्ट लिन सकिन्छ होला। क्वेसन मैले सारेकै छैन खासमा, तपाईँले के भनेको हजुरले नै के गर्नुभयो हामीले कसरी बुझ्ने हो र? होइन मैले त बुझेरै गरेको। ल हेरौँ कुनै एउटालाई अर्डरमा हाल्नु के, एबिसी यो त बुझिन्छ नि, एबिसी र युबिडब्लु अर्डरमा छ यो त बुझिन्छ होइन, एबिसी र युबिडब्लु अर्डरमा छ यो बुझिन्छ नि। अरे अल्फाबेटिकल हो एबिसी युबिडब्लु ठिक छ यो बुझेँ। यसमा के छ सी छ ए छ, कुनै एउटालाई अर्डरमा राख्नुहोस्। ल मैले चाहिँ यु र डब्लुलाई अर्डरमा हाल्छु ठिक छ। त पहिला यु आउँछ कि पहिला डब्लु आउँछ, बोल्दैन डब्लु आउँदैन हजुर हजुर। अथवा यो नम्बरबाट हेरौँ एबिसीबाट, यो सी स्क्वायर यु छ यो ए स्क्वायर डब्लु छ है। तपाईँले यदि यसरी कन्फ्युजन भयो भने उल्टो पनि लेख्न सक्नुहुन्छ। पहिला मलाई ए स्क्वायर लेख्न मन छ भने ए स्क्वायर लेखेँ ठिक छ, त्यस पछाडि सी स्क्वायर लेखेँ ठिक छ, यो ठिक छ। त्यस पछाडि के छ यसमा डब्लु राखेको छ डब्लु राखिदिएँ, यसमा के छ यु छ यु राखेँ। अब हल्का विचार गर्नुहोस् ए र सी भनेको कसरी आएको छ, यहाँबाट जानुहोस् त एबाट सी आउँछ हो ठिक छ, एबाट सीतिर गइरहेछ। यसमा के छ डब्लुबाट युतिर गइरहेछ, डब्लुबाट यु भनेको यतातिर आउनु पर्यो अपोजिटतिर भनिरहेछ होइन, बुझ्नुहुन्छ। यदि मैले एबिसीलाई अर्डरमा हालेँ भने यो चाहिँ अपोजिट अर्डरमा आइरहेछ भन्न खोजेको यति हो यसबाट हेर्दाखेरि। यो ठिक छ, एबाट सीतिर गए त भने पछाडि युबाट डब्लुतिर आउनु पर्यो, बुझ्नुहुन्छ। डब्लुबाट युतिर आउनु पर्यो, यसरी गइरहेको छु नि त म यो बाटोबाट, एबाट सी हालिदिएँ एबाट सी हालेँ त्यस पछाडि डब्लुबाट यु हालिदिएँ, यो बुझ्यो। यहाँ हेरौँ त मैले अब यसलाई उल्टाएर लेखेको थिएँ खासमा, यसलाई पनि लेखिदिउँ न त केही छैन। ल ए स्क्वायर भी लेखेँ, यसलाई बी स्क्वायर यु लेखिदिएँ, बुझिन्छ। एबाट बीतिर गइरहेको छु एबाट बीतिर गइरहेको छु ठिक छ, त भने पछाडि बीबाट युतिर आउनु पर्यो हो यताबाट आउनु पर्यो। यो दुइटै भनेको यसबाट म्याच गर्यो के, मैले मानेको एन्सरबाट म्याच गरिरहेछ ठिक छ।
त्यसो भए यहाँ पनि म त्यही गर्छु क्वेसन बर्डर चाहिँ हुन्छ होला बरु त्यसरी भन्दा त अब जसरी पनि गर्न क्वेसनै सकिन्छ क्वेसनकै हिन्ट लिउँ बरु सर यसरी भन्दा त त्यो गर्नु होला छोड्दिउँ मैले होइन मैले पहिला एबिसी यो कसरी लेखेको त्यो बुझौँ है यहाँ चाहिँ सी र ए छ हेर्नुहोस् यहाँ सी र ए छ ठिक छ त्यसै गरी यसमा के छ बी र ए छ त बाँकी रह्यो के बी र सी भने पछाडि बी र सी त हुनुपर्छ यसमा प्रब्लम छैन त्यसो भए बीबाट सीतिर गए त अर्को हेरौँ यु र बी यसमा के छ यु र डब्लु छ यु र डब्लु भनेको यो हो आइसक्यो यसमा के छ यु र बी छ यु आइसक्यो बाँकी के रह्यो बी र डब्लु अब बी र डब्लु लेख्दाखेरि यो त स्क्वायर छ प्रब्लम छैन बी र डब्लु लेख्दाखेरि के गर्नु पर्यो अपोजिट अर्डरतिरबाट आउनु पर्यो त भने चाहिँ पहिला भी हुन्छ र त्यस पछाडि डब्लु हुन्छ यो बुझ्नुहुन्छ यो बुझ्यो डब्लु भन्छु के अरे पहिला डब्लु हुन्छ त्यसपछि बुझ्यो सर बुझ्यो पहिला डब्लु छ त्यस पछाडि भी छ यो गलत हुने भयो बुझ्यो पहिला डब्लु यताबाट आउनुहुन्छ भने पहिला डब्लु छ त्यसपछि भी छ यताबाट जाँदाखेरि पहिला बी छ त्यसपछि सी छ हैन बुझ्यो बुझ्यो कि नै बोल्दैन ल सर त्यो दिएको इक्वेसनमा अर्डर छ नि त्योसँग म्याच गरेर हेरे पनि त भयो नि इक्वेसनमा यहाँबाट यस सर त्योमा पनि एबिसी छ गर्न सकिन्छ कि तपाईले परपेन्डिकुलर कन्डिसन दिएको योबाट पनि गर्न सकिन्छ यसमा के दिएको छ ल हाम्रो लास्टमा कन्डिसन आउनु पर्ने यस्तो छ हेरौँ है यो एन्सरबाट पनि हल्का आइडिया लगाउनुहुन्छ भने त्यहाँबाट पनि आउँछ यु डब्लु छ र सी स्क्वायर छ त्यसै गरी यु प्लस भी छ यताबाट पनि हल्का सोच्न त मिल्छ बी स्क्वायर डब्लु यतातिर कतै छ छैन यहाँ हेरौँ बी स्क्वायर के आएको छ बी स्क्वायर डब्लु छ बी स्क्वायर यु छ बी स्क्वायर यु त आइसकेको छ भने बी स्क्वायर डब्लु नै हुनुपर्छ ठिक छ अर्को सी स्क्वायर वाला चाहिएको छ सी स्क्वायर कुन आइसकेको छ यु आइसकेको छ त्यसो भए अर्को सी स्क्वायर कुन आउला यहाँबाट हेरौँ त सी स्क्वायर यु आइसकेको छ अर्को सी स्क्वायर भनेको भी हुनु पर्यो त्यही भएर सी स्क्वायर भी हुनुपर्छ त्यसरी सोचे पनि भयो बुझ्नु भयो यस सर साँच्चीकै बुझ्या हो नत्र भने म यो एबिसी को अर्डर एकचोटि अझै भनिदिन्छु यदि कन्फ्युजन छ भने यदि बुझ्नु भयो भने त केही प्रब्लम भएन ल बुझ्यो भने अब त नबुझे नि बुझ्यो नबुझे ल सिधै क्वेसनबाट हेरौँ है कसरी गर्न सकिन्छ सी स्क्वायर यु छ ल सी स्क्वायर यु काट दिए के छ ए स्क्वायर डब्लु छ ए स्क्वायर डब्लु काट दिए बी स्क्वायर यु छ बी स्क्वायर यु काटे ए स्क्वायर बी छ ए स्क्वायर बी काटे के बाँकी रह्यो भन्नु सब आफै बी स्क्वायर डब्लु छ बी स्क्वायर डब्लु लेखे के बाँकी छ अर्को सी स्क्वायर बी छ सी स्क्वायर बी लेखे सक्यो कुरो सबभन्दा सजिलो त्यसरी चाहिँ सजिलो भयो यो क्वेसनबाट चोरी गर्ने भयो कहिलेकाहीँ यो दिएन भने सिधै भन्छ भने निकाल्नुहोस् भने पछाडि त यही टेक्निकबाट जानुपर्छ ठिक छ इन्ट्रान्समा यदि सोध्यो भने दिए अप्सन त थुप्रै हुन्छ जे पनि हुनसक्छ ल यो चाहिँ बुझियो अब हामीलाई चाहिएको भनेको खासमा के भन्दाखेरि नि परपेन्डिकुलर कन्डिसन निकाल्नु पर्यो परपेन्डिकुलर कन्डिसन भनेको हामीलाई थाहा छ L1 L2 प्लस M1 M2 प्लस N1 N2 भनेको 0 हुनुपर्छ यो ठिक छ त्यसो भए L1 L2 को भ्यालु निकाल्नको लागि यहाँ के मान्दिम त यो कति हुन्छ बी स्क्वायर डब्लु प्लस सी स्क्वायर भी के प्लस यो कति हुन्छ सी स्क्वायर यु प्लस ए स्क्वायर डब्लु के प्लस यो कति हुन्छ बी स्क्वायर यु प्लस ए स्क्वायर भी इक्वल्स टु 0 हो कि नै यो ठिक छ अब हामीले मिलाउनु पर्ने यदि तपाईले एन्सर याद छ भने के थियो ए स्क्वायर लाई एक ठाउँमा राखेको थियो के तपाईलाई कमन लिनुस् र उतातिर पठाइदिनुस् 0 हुन्छ यसमा समस्या छैन ए स्क्वायर कहाँ छ यहाँ छ र यहाँ छ है त्यसो भए कति हुन्छ b प्लस w यहाँबाट हामीले ए स्क्वायर कमन लिए त्यसै गरी b स्क्वायर कहाँ छ एउटा यहाँ छ र अर्को b स्क्वायर भनेको यहाँ छ दुईटाबाट कमन लिँदाखेरि w प्लस u लेखिदिए ओके यो पनि बुझियो अर्को भनेको c स्क्वायरमा के छ यहाँ र यहाँ छ u प्लस v छ त्यसो भए u प्लस v लेखे इक्वल्स टु 0 लेखे यही तपाईले प्रुफ गर्नुपर्ने छ यसमा कसैलाई समस्या छ भने भन्नुस् छ समस्या त्यसपछि सेकेन्ड क्वेशन प्यारेललको लागि छ है प्यारेललमा के सोध्दैछ u स्क्वायर a स्क्वायर बाइ u प्लस b स्क्वायर बाइ v प्लस c स्क्वायर बाइ w प्रुफ गर्नुस् इक्वल्स टु 0 हुन्छ भनेर ठीक छ यो गर्नको लागि पनि तपाईले यदि याद छ भने मैले प्यारेललमा के गर्नुपर्छ भने थिए इक्वल रुट्स हुन्छ हैन
यो प्यारलेल M1 by M2 वाला टु बी प्यारलेल हैन प्यारलेल हुनको लागि m1 by m2 m1 भनेको m2 by m2 यसको जुन दुईटा रुट छ नि m by n m1 by m1 m2 by m2 दुईटै इक्वल हुनुपर्छ इक्वल रुट्स भनेको के हो b स्क्वायर माइनस 4ac भनेको 0 हुनुपर्छ ल बुझ्यो त्यसो भए b भनेको कति छ यति छ 2bc u को होल स्क्वायर माइनस 4 टाइम्स a भनेको कति छ b स्क्वायर u प्लस a स्क्वायर by a स्क्वायर v र c भनेको कति छ यो रहेछ c स्क्वायर u प्लस a स्क्वायर w इक्वल्स टु कति हुनुपर्छ 0 हुनुपर्छ यो बुझ्नु भयो बुझियो 2 को स्क्वायर कति हुन्छ 4 हुन्छ यसलाई मैले यदि उतातिर लग्दियो भने यसलाई उतातिर लग्दियो भने इक्वल्स टु हुन्छ र 2 को स्क्वायर भनेको 4 हुन्छ 4 4 काटिन्छ यसको खोल्दिम b स्क्वायर c स्क्वायर u स्क्वायर इक्वल्स टु यतातिर कति आउँछ यसले अब यो अल्जेब्रा हो के जस्ट मल्टिप्लाई गर्नुस् उतातिर b स्क्वायर c स्क्वायर यो के छ u छ त u स्क्वायर हुन्छ प्लस उसमा मल्टिप्लाई हुँदाखेरि कति आउला a स्क्वायर b स्क्वायर u र w आउँछ यो यदि मल्टिप्लाई हुन्छ भने कति आउँछ a स्क्वायर c स्क्वायर u v हुन्छ प्लस यसमा मल्टिप्लाई हुँदाखेरि कति हुन्छ a को पावर 4 भइदिन्छ र u v र w छ भने v र w हुने भयो अब हेर्नुस् त b स्क्वायर c स्क्वायर u स्क्वायर कतितिर छ यो सुरुमै रहेछ b स्क्वायर c स्क्वायर u स्क्वायर काटिने भयो यो ठीक छ बुझ्नु भयो बुझियो हैन अब यतातिर हेरौँ त यसमा a स्क्वायर छ यसमा पनि a स्क्वायर छ यसमा पनि a स्क्वायर छ a स्क्वायर कमन लिनुस् कमन लिए के बाँकी रहन्छ यहाँ b स्क्वायर u w प्लस यहाँ के बाँकी रहन्छ c स्क्वायर u v प्लस यहाँ के बाँकी रहन्छ a स्क्वायर v w इक्वल्स टु त 0 हो किनभने यो त काटिएको हो त इक्वल्स टु 0 हुने भयो ओके त्यसो भए यो a स्क्वायरलाई उता पठाइदिनुस् बाँकी रहेको कुरा यो हो कति छ मैले माथि लेखिदिन्छु यो बुझ्नु भयो है यसमा त समस्या छैन यो प्यारलल हुनको लागि हामीले त थाहा छ रुट्स इक्वल हुनुपर्यो रुट्स इक्वल भनेको b स्क्वायर माइनस 4ac भनेको 0 हुन्छ त्यो त यादै भइसक्यो होला अब कर्बेनको अल्फा इन्टु बीटा गर्ने प्यारललमा b स्क्वायर माइनस 4ac ले 0 गर्ने त्यसो भए यो कुरा लेख्नुस् त अब कति छ b स्क्वायर u w c स्क्वायर u v प्लस a स्क्वायर v w अब लेन्स फर्मुला पढ्यो होला नि फिजिक्सतिर एफ युभी को के गरिन्थ्यो लास्टमा प्रुभ गर्दाखेरि एफ युभी ले डिभाइड गरिन्थ्यो अहिले हामीले कस्तो प्रुभ गर्नुपर्ने छ तलतिर युभी डब्लु भन्साठी युभी डब्लु ले डिभाइड गरिदिनु पर्यो गर्दिम त युभी डब्लु युभी डब्लु युभी डब्लु यु डब्लु काटिन्छ युभी काटिन्छ बी डब्लु काटिन्छ के बाँकी रहने भयो ए स्क्वायर बाइ यु प्लस बी स्क्वायर बाइ भी प्लस सी स्क्वायर बाइ डब्लु इक्वल्स टु 0 यो बुझ्नु भयो बुझ्यो सर ल त हाम्रो कोअर्डिनेट्स इन स्पेसमा सोधेको क्वेशनहरु हिजो जति गर्नु भयो त्यो प्लस यिनीहरु यति नै हो सेम टाइप्सको क्वेशनहरु छ अब प्र्याक्टिस गर्नुस् ओल्डेज वर्ल्डमा खोज्नुस् केही समस्या भयो भन्नु होला अब चाहिँ हामी प्लेनमा जान्छौं प्लेनमा जानु भन्दा अगाडि 10 मिनेटको ब्रेक राखौं है सर हस् भने पछाडी ठीक छ